René. A Wesley. बिचरा भाइ यत्रो आबार खाँदैछ कान्छी अलिकति गर्ने हो नि त लु भाइलाई त्यही हातले ल भुङ्गेलाई त्यही हातले गर ल भाइलाई जेनीले व्हाइट कलर र एउटा कलर लगाइदियो अनि बहिनीहरूले थप्दै जान्छ ल ल ल ल ग्रिन कलर तलाई बसेर अब एउटा जुनै भयो नि एउटा कलर लगाइदियो भयो अब अर्को एउटा कलर लगाइदिए कपाल चाहिँ यस्तो गर्न रोहन एउटा लु जेनी यहाँ बस भयो जेनी अब ग्रिन लगाइदियो अनि एस्लिनले त्यो मुनिबाट लगा माथिबाट लगाइछ मुनिबाट भने फेरि माथि लो रेड लाइट ग्रीन लो भयो दादालाई फिङ्गेल लगाइदियो यसरी लगाएको जस्तो गरेर उता हेर त ल अब एस्लिनले लगाऊ त्यो कुनला छैन अरेन्जला छैन पिङ्क पिङ्क फर्स्टमै पिङ्क गयो फर्स्ट ब्लु ब्लु अरेन्ज र येल्लो फर्स्टमै पिङ्क हैन मलाई पिङ्क दार विशेषण मजाले लगाइ अरेन्ज लाइदो नि या मलाई ग्रीन लाउन दे न अर्को यो अर्को सबै लाउने हो नि त भुङ्गे सबै कलर के बस रेड लाउने नि ल अब इबाला देऊ नानी आउ यता ठुलो भए पो यो गर त्यो गर भनिदिन्छु भन्छ कोही मलाई ग्रिन भन्छ
लाइदे लाइदे सबै कलर लाइदे यो रेलो डाडी फेलो यो ओरेन्ज लाइस गर्नु पर्ने जम्मा कसक्यो ओरेन्ज भाइलाई त लाइदि भाइलाई लाइदि ल यसले लाइदि हो लाइ जम्मा कसक्छ खै यार ए सकि सकि त तैले उठन लाइदेन भाइलाई अब भयो जेनी भयो भयो यो जेनीले त्यो लस्कारले लाइदि हालै बाल किन आतेको के कान्छी कति चाडा गरेको फोटो यो झम्बललाई अब भरे चिनी हालेर खान तिनीहरूको तिनीहरूलाई नै दिएमा राख अनि दादालाई पर्दैन भाग्यमा नि भन् बहिनीलाई उसको त्यहाँ क्याडबरी हेर्न त किन सानो ल्याइदिएको त अब सुशान्तलाई त्यसले फुटाउँछ दादालाई त्यो काकाले खान्छ एकछिनमा एकचोटि ढोके हुन्छ हौ त्यो राख्नै पर्दैन आफ्नो बडालाई पास्दैन छुएन छुएन रे दादालाई दे यो भाइलाई यो भुङ्गेको ओ खोइ अचार खोइ बहिनी यसले छोप्यो मेरै मर्जी गरिदिन्छु ल ल ल सफा
हो त नि सबैले लगाइदिए अनि उनले टस मात्रै गर्छ के त्यो नयाँको कलर अनि पुग्छ पुग्छ हुन्छ सबै ल बस त सिधा त मेरो त्यो निकाल्न त पिङ खान त खान दिने हो त चिना चाहिँ नै गर्दिन नि खाली खान दिने रोन बिस्तार चपचप मात्रै दिदी कि बाङ बाङ नलाग्छ पापा यो त नउछ भन्नु हुन्छ नि म्याट चाहिँ अप्पा चीज हुँदैन हैन यो यो मोटो मोटो उछ का एउटा भयो हुन्छ सानो मान्छे धेरै लाउनु पर्दैन कान्छी तैले गर कान्छीले गर्छ गरिरहेछ है गधा थाप्ना बहिनी पनि जेनिर म पार्टनर हो पैसा त यसरी खोज्छ बे यसरी आरामले थाप्न सक्दैन त्यो पैसा त्यसको हुने नै होइन त्यही भए नि मेरो ब्याङ्कमा त जान्छ।